गाउँ घरको रोड यस्तै हो। Ya, nih aku apa baru-baru hari ini lagi raksum hai. Nih ya baik kali baik lah ya bertahun-tahun ini. Nih ada kayak barat mau kos kos tuh nzai. Apa sih ya ada nih ada kita mau pergi ke deh nzai tapi lah istri ini. Hello guys, good morning hai. Sabi jana lah. Mana ada sih kami ya dosku. Gor bara barat lagi sih kimi hai. Ada utak kita mau pergi ke Grisi atau deh nih tuh tapi lah. Bian-bian ya cisma, minat hari sih guys. Bian-bian ya mandi apa ya kamu lakukan hari sih ya. बाटो यता चाहिँ अलि अफ रोड छ उता मेलम्ची देखि चाहिँ फेरि राम्रै छ बाटो हिजो चाहिँ हामी अर्कै बाटो आएको थियो भने आज अर्कै बाटो फर्किन्छौँ होला है फर्किने होला अप्ठ्यारो छ है यहाँ त बिस्तारै हाल्नुपर्छ गाउँघरको रोड यस्तै हो होइन अब खाल्टा खुल्टी डाङडाङ डुङडुङ अब यस्तो खोल्सीहरू आउँछ ठाउँमा तर यति यतिको रोड आउनु नि सुविधा हो नि है गाडी आइहाल्छ तर हाम्रो माथितिर त यतिको रोड पनि छैन हो होस् अब हामीलाई दोस्तको बोजूले एकदम राम्रो गरेर पठाउनु भएको छ है हामीले हिजो बेलुका लोकल कुखुरा खाएको अनि आज बिहान बिहानै फेरि लोकल कुखुराको अन्डा बनाएर खाएर हामी यहाँबाट निस्किसकेको है ट्याक्कसँगले अब गाउँघर भएपछि गाउँघरमा अब फेरि हरेक चिज अब अर्ग्यानिक मात्रै पाउँछ क्या हामीले परेको यही हो क्यानल सानो क्यानल ठुलोवाला क्यानल चाहिँ अलि तल छ अहिले एकछिन अहिले देख्नुहुन्छ कुलो नेपालीमा कुलो इङ्ग्लिसमा क्यानल अब सिभिलको स्टुडेन्ट भएपछि यस्तो यस्तो चिजहरू याद गर्नुपर्ने हुँदो रहेछ होइन नभए एक्जाम सोधि त हाल्छ नि एउटा क्यानल चाहिँ यहाँबाट लगेको रहेछ ठुलो क्यानल यहाँबाट चाहिँ यो खोलाबाट अहिले खोला सानो रहेछ बर्खाको बेलामा त ठुलो हुन्छ यो खोला नि है ओ यो यो परदेखि देखिरहनु भएको छ नि तपाईँहरू पटक्क त्यसो फिल्टर गरेर लाँदो रहेछ त्यो पर झारहरू त्यही अर्किन्छ त्यही भएर जान्छ होइन यहाँ माथि चाहिँ क्वारी ढुङ्गा खानी हामीले मेटेरियल्समा परेको थियो नि त होइन यो मुनिबाट लगेको छ है क्यानल चाहिँ गाडो छ गाउँघरतिर बाटो यस्तै त हो नि तर यत्तिको बाटो चाहिँ हुनैपर्छ अनि मजा आउँछ नि त कुदाउनु पनि कति पिचमा मात्र कुदाउनु अफ रोडको पनि फिल लिनु पऱ्यो नि त होइन अफ रोड राइट हाम्रो भैयाजी पो रहेछ है हाम्रो काठमाडौँतिर पो साइकल माइन्छ भैयाजी गाउँतिर त बाइक माइन्छ होइन बाइक माइन्छ हाम्रो काठमाडौँतिर पो साइकल माइन्छ यहाँ त गाउँमा त बाइकमा हो ठाउँ ठाउँमा पुग्छ अहिले ठ्याक्कै हामी यहाँ मेलम्ची आइपुग्यो है माथितिर चाहिँ पुरा अफ रोड थियो त्यही भएर मैले माथितिर खासै गरिनँ हिजो पनि उँभो माथितिर गरेको थिएँ नि त त्यही भएर यहाँ गरिनँ है अहिले तर यहाँ ठ्याक्कै हामी मेलम्चीमा आइपुगेको छौँ है अब त हामी पिचै पिचो अब जाने अब यो अब थोरै अफ रोड हो ऊ यो घरको डिजाइन चाहिँ दामी हानेछ है बजारमा हल्का चलबललाई दिनु परिहाल्यो नि होइन यहाँ चाहिँ यस्तो छ ल बजार यहाँबाट चाहिँ बसहरू पुरै पाउँदो रहेछ है मजाले सानो बसहरू चाहिँ माथितिर छिर्छ अरे त पुलिस दाजुले फर्की फर्की हेरिरहनु भएको छ त हामीलाई बिस रोड आएपछि त यस्तो हान्नु परिहाल्यो नि होइन दोस दामी मजा आयो यस्तो पिच मात्र हुनुपर्छ क्या बिग्रेको रहेछ यार ओ मासाला जति चिप्ट स्कुल बस रे स्कुल बस लेखिरहेको थियो त पछाडि त कति नगरपालिका वार्ड नम्बर 11 पसेछ है हामी चाहिँ अहिले है काठमाडौँ पुग्न कति 67 किलोमिटर मुभी लगाइदिउँ न चेनमा चेनमा मुभी लगाइदिउँ न अझै यहाँ मेरो बसन्ती मेरो बाइकलाई चाहिँ यहाँ पुगेछ है फोर भइसक्यो हिजो अफ रोडमा कुदाएर हिजोमा
बाइक फाइनली क्लिक टल्किसके ल है गाइस अब फेरि हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है पावरै बढे जस्तो छ यार त्यो बाइक धोएर यो मुभी लाएर त्यस्तै फिल हुँदै रहेछ का मेलम्ची नगरपालिका 12 रहेछ है दाजु फेरि अहिले हामी यताबाट आएको है अब त हामी यता आज चाहिँ 1300 सिधै 1300 लाग्नु पर्ने हुन्छ हामी किनकि अफ रोडले हिजो काबु हो ल रोड किङ रे आम्बो यस्तो बाटो पायो भने त डुक बाइक त यति खुसी हुन्छ नि आम्मा ओए दाजुले के गरिदिन्छ है तर्साइतिर भने ढोकाबाट फुत्ते हालिदिन्छ जस्तो भयो त यार यो ठाउँ कतिर आइपुग्यो फोर्थ यो ठाउँमा आइपुग्ने धेरै टाइम लागेको थियो त हामी होइन त्यो अब काठमाडौँ हामी छिटो पुग्ने भयो अहिले चेकिङ हुँदै आज चेकिङै छैन यार ओ ट्रकहरू आम्बो आम्बो ओ बस त कस्तो तोप यार आम्बो ओ डेन्जर आउँछ यार यहाँ चाहिँ फोटो खिच्नु पऱ्यो हामी अब खोइ ल अहिले म डुक्पाको भ्लगमै एन्टरटेनमेन्ट बोकेर हिँडिरहेको छु अनि डुक्पा चाहिँ माथि छ चट्ट लगाएर त्यहाँ फोटो खिच्न लाग्यो अब हामी म चाहिँ अब एन्टरटेनमेन्ट बोकेर पुरा भारी सारी बोकेर हिँडिरहेको छु डुक्पा माथि छ एकदम फेरि म भ्लग बनाउन चाहिँ अब म अब डेली भ्लग बनाउने भइसकेँ म अब यहाँ भ्लगर इन द टाउन न्यू भ्लगर इन द टाउन अब गाह्रो छ फोटोहरू खिच्यौँ है अनि भिडियो पनि बनायौँ है दामी बनायौँ है हजुर हामी ठ्याक्कै धुली खेला आइपुगेछ है यता त लास्ट बाटो बिग्रेछ भने ठ्याक्कै तलदेखि त मुर्रा भैँसी ल यता हाम्रो प्रचण्ड कि मुल्ला मुर्रा भैँसी T20 त चलपल हान्छ त्यहाँ हो त्यही रेखा हो अब काठमाडौँ को त्यो मेन रोड पुगेपछि त यस्तै हो गाडीहरू त है कति धेरै है आम्मा कस्तो कालो कालो भएछ यो गाडीकै धुलोले यस्तो कालो भएको कि कसरी कालो भयो कस्तो जडीबुटीको पुल आएपछि मुना मतन ऊ दोस मतन कस्तो दामी देखिरहेको छ छिराइदेऊ छिराइहाल्ने यति भए नगर निस्किहाल्यो नि हामी अहिले तिन कुनेमा आइपुगेछ तिन कुनेको जम्मा ल ठ्याक्कै हामीलाई यहीँ आएर रोकिदियो रे ठ्याक्कै हाम्रै पालामा रोकिदियो हाम्रै पालामा चाहिँ रोकिदिनु पर्ने है भाकाटा अहिले अब जहाँबाट भ्लग स्टार्ट गरेको त्यही आइपुग्यो है त्यहाँ निमादोसको रुममा आइपुगिसकेको छौँ हामी चाहिँ अनि आजलाई चाहिँ हाम्रो भ्लग यहीँ सकिन्छ है त अब भ्लगलाई एकदम लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरेर चाहिँ तपाईँहरूले माया गरिदिनु पऱ्यो है त